नमस्कार लोकपत स्टोमा यहाँहरूलाई स्वागत छ म प्रकाश सुवेदी सदा झै आज पनि पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार अस्सी साल पुष अठाइस गते शनिबार पुष पक्ष द्वितीय तिथि आज श्रवण नक्षत्र कौलभकरण वज्र योग चन्द्रमा आज मकर राशिमा अब लागौँ राशिफलतर्फ राशिफलको सुरुमा मेष राशि मेष राशि उनीहरूका लागि दिन राम्रो छ सुख र धन प्राप्तिको योग बनेको छ शत्रु एवं रोगनाश हुनेछ बुबातुल्य व्यक्तिको साथ र सहयोग प्राप्त होला कार्यक्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ वृष राशि वृष राशि हुनेहरूको लागि आजको दिन शुभ रहनेछ भाग्यमा वृद्धि हुनेछ बाहिर कतै घुम्ने प्लान बन्नेछ समय राम्रो छ भरपुर आनन्द लिनुहोला मिथुन राशि हुनेहरूले आज महत्त्वपूर्ण डिसिजन नलिनुहोला स्वास्थ्यले तपाईँलाई धोका दिन सक्छ खानेकुरामा केयर गर्नुहोला साथै नकारात्मक कुरामा ध्यान नदिनुहोला कर्कट राशि कर्कट राशि हुनेहरूले आज व्यापारमा सोझे जस्तो मुनाफा कमाउन नसक्लान् मन आत्तिनेछ चिन्ता बढ्नेछ सचेत रहनुहोला सिंह राशि सिंह राशि हुनेहरूलाई आज महत्त्वपूर्ण जिम्मेवारी आउने देखिन्छ पुराना रोकिएका कामहरूले आज कति लिन सक्नेछन् मन प्रसन्न रहला कन्या राशि कन्या राशि हुनेहरूको आज आफन्त या प्रेमीको सहयोगमा महत्त्वपूर्ण कामहरू बन्नेछन् पढाइमा भने त्यति मन नलाग्न सक्छ तुला राशि तुला राशि उनीहरूको आजको दिन सामान्य रहनेछ साथीभाइहरूले अनावश्यक रूपमा शङ्का गर्नेछन् वाहन चलाउँदै हुनुहुन्छ भने केयर गर्नुहोला वृश्चिक राशि वृश्चिक राशि उनीहरूको आजको दिन शुभ रहेको छ दाजुभाइहरूसँग रमाइलो भेटघाट हुनेछ भाग्य वृद्धि हुने योग बनेको छ धनु राशि धनु राशि उनीहरूको लागि आजको दिन मध्यम रहेको छ बोलीका कारणले पारिवारिक उल्झन आउन सक्छन् बोल्दा एकदमै ध्यान पुर्याउनु होला बेकारमा समस्या आइपर्ला धन्नाश होला मकर राशि मकर राशि हुनेहरूका लागि आज प्रेमीहरूका लागि दिन राम्रो छ विवादमा तपाईँको जित हुनेछ नयाँ कामको थालनी गर्न सक्नुहुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि वैदेशिक कार्यले गति नलिँदा मनमा दुविधा उत्पन्न होला आज कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला मीन राशि मीन राशि हुनेहरूका लागि दिन सामान्य रहला काममा डिस्टर्ब होला अनावश्यक रूपमा मन आत्तिने देखिन्छ कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने भगवान् पशुपतिनाथको स्मरण गरेर मात्र यात्रा गर्नुहोला राशिफलमा जे जस्तो भनिए तापनि यहाँहरूको दिन शुभ रहोस् जय पशुपतिनाथ